भगवान रामको प्रसङ्ग। अन्तिम प्रसङ्गमा माता सीता धरतीमा विलय हुन्छन् र त्यसपछि राम मेरी सीता भनेर खोज्दै आउँछन्। धरती मातामा समाइसकेकी हुन्छन्। त्यतिकैमा रामले विनम्रतापूर्वक हात जोडेर भन्छन्, हे धरती माता, मेरो सीतालाई फर्काइदिनु। हे धरती माता बडो पीडित भएर बडो आर्तनाद गर्छन्। धरतीमा मेरी सीतालाई वापस पठाइदिनु, फर्काइदिनु। तर धरती माताले फर्काउनु भएन। त्यसपछि राम आवेशमा आउँछन्, तर्कसबाट बाण निकाल्छन्, धनुमा चढाउँछन् र भन्छन्, माते, हजुरले अहिलेसम्म मेरो कृपा देख्नुभयो, क्रोध देख्नु भएको छैन। अतः यदि फर्काउने भए फर्काउनु मेरी सीता। यदि सीता छैन भने धरती पनि छैन, म हान्दिन्छु बाण। अब बाण रामले हान्दिएको भए कल्पना गर्नुहोस्, ध्वस्त हुन्थ्यो धरती। एटम बम हाने जस्तै हुन्छ, शक्तिशाली एटम बम हाने जस्तो। किनकि उनी त भगवान। तर यही बेला आकाशवाणी हुन्छ। उनले हान्नै लाएका थिए। त्यतिकैमा आकाशवाणी हुन्छ, राम के मान्छे जस्तो बिलौना गरिरहेको, तिमी त भगवान हौ। क्यान यु इमेजिन इट? अहिलेसम्म क्रोधको पराकाष्ठामा थिए राम, चन्दै हान्न लागेको। तर एउटा आकाशवाणी, राम के मान्छे जस्तो पीडित भएको, तिमी त मान्छे होइनौ, तिमी त भगवान हौ। यसलाई अध्यात्मको भाषामा भन्ने हो भने सडन इनलाइटनमेन्ट भनिन्छ। राम यहाँ इनलाइटन्ड हुन्छ, राम यहाँ मुक्त हुन्छ सारा आफ्नो दुःख, दर्द, पीडा। हेर्नुहोस्, अहिले पनि हाम्रो समाजमा कसैको दुःखद कहानी भन्नु पर्यो भने उसको राम कहानी भन्छौँ। किनकि रामको जन्मैदेखि दुःखको कहानी छ। 14 वर्ष वनवासको कहानी, त्यसपछि सीता राक्षसहरूद्वारा हरणको कहानी, लडाईँको कहानी र बल्ल तल्ल राज्य प्राप्त गर्छन्। त्यसपछि फेरि सीतालाई वनवास दिनुपर्ने कहानी। यानी अथमदेखि इतिसम्म, सुरुदेखि अन्त्यसम्म दर्द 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 भरी दास्तान छ रामको कहानी। त्यसकारण कसैको दुःखको, पीडाको, दर्दको कहानीको पराकाष्ठामा बुझाउनु पर्यो भने हामी के भन्छौँ? यो राम कहानी हो, उसको कहानी राम कहानी हो। राइट? किनकि राम कतै बडो मान्छे जस्तै, बडो खुसी हुन्छन् मान्छे जस्तै, र कतै मान्छे जस्तै बडो पीडित हुन्छन्। सीता हरण हुँदा हे सीते, फुलसँग, पातसँग मेरो सीता थाहा छ भनेर सोध्दै हिँड्छन् हामीलाई थाहा भएको कहानी अनुसार। अनि स्वर्ण मृगको पछि बाण लिएर सुनको मृगलाई लखेट्छन्। सुनको मृगै हुँदैन भन्ने थाहा पाउनु पर्ने, तर मान्छे जस्तै सुनको पछि मान्छे लाग्छ नि, जिन्दगीभर सुन। राम पनि त्यही सुनको मृगको पछि लाग्छन् मान्छे जस्तो। कतै सबरीको जुठो बेर खाएर बडा उदारताको उदाहरण दिन्छन् मान्छे जस्तै। ओहो, हामी जात पात केही छुवाछुत मान्दैनौँ। र कतै फेरि उनै रामको जप गरेको कारणले सम्मुखलाई बाण हानेर मारिदिन्छन्। कतै बालीलाई, निर्दोष बालीलाई आफ्नो स्वार्थकै लागि बाण हानेर मारिदिन्छन् मान्छेले जस्तो। र कतै फेरि उदारताको, ज्ञानको, गुणको पराकाष्ठा देखाइदिन्छन् कथा
को प्रसङ्ग अनुसार यो जम्मै मान्छेको कहानी हो। कहिले मान्छे बडो बुद्धिमान जस्तो व्यवहार गर्छ, कहिले मान्छे बडो क्षुद्र भइदिन्छ, ऊ खुसी हुँदा बडो बुद्धिमान जस्तो व्यवहार गर्छ, बडो उदार भइदिन्छ, र ऊ दुखी हुँदा पीडित हुँदा ऊ बडो राक्षस जस्तो व्यवहार गरिदिन्छ। कहिले ऊ बडा खुसी, कहिले ऊ बडा दुखी। यो जम्मै उतार चढाव भनेको मान्छेलाई हुने कुरा हो। र राम यही चक्रमा जिन्दगीभर घुम्दै रहे, राम यही चक्रमा जिन्दगीभर फिर्दै रहे, मान्छे जस्तै दुरुस्तै। त्यहाँसम्म रामको इन्लाइटनमेन्ट थिएन। तर अन्त्यमा गएर राम, तिमी त मान्छे होइन, तिमी त भगवान हो। त्यसपछि बल्ल सम्पूर्ण संसारप्रतिको मोह समाप्त हुन्छ। र जुन बेला मोह समाप्त हुन्छ, दुःख समाप्त भयो। जब दुःख समाप्त भयो, आफ्नो स्वरूपमा राम फर्के। र राम शब्दको अर्थ पनि बुझौँ। रामको अर्थ हो स्वयंमा रमाउने व्यक्तित्व। याद राख्नुहोस्, जो स्वयंमा रमाउँछ त्यो राम हो, आफैमा रमाउन सक्छ। र यो आफैमा रमाउने काम सिङ्गो रामायण कालभित्र देखिँदैन, अन्त्यमा गएर देखिन्छ, जहाँ रामलाई रियलाइजेसन हुन्छ म मान्छे होइन, म त भगवान। बस त्यस्तै जुन बेला जुन दिनमा हामीलाई पनि अहिलेसम्म हामी सबै मान्छेले त्यही राम कहानी भोगिरहेका छौँ। दुःख, पीडा, दर्द, कहिले उद्धारता, कहिले गद्दार, कहिले उद्धार हुन्छौँ, कहिले गद्दार बन्छौँ हामीहरू, कहिले बचाउन हिँड्छौँ, कहिले मार्न हिँड्छौँ हामीहरू। यो जम्मै राम कहानी हामीभित्र घटिरहेको छ। किनकि हामी सबैले आफूलाई के मान्यौँ? शरीर मान्यौँ, एक दिन मर्ने शरीर मान्यौँ। यो मान्नुको कारण आफ्नो पहिचान बिलायो, त्यो रामको पहिचान बिलायो। र जुन दिनमा म शरीर होइन, म कहिल्यै नमर्ने आत्मतत्त्व हुँ, म कहिल्यै दुखी नहुने आत्मतत्त्व हुँ, म कहिल्यै अशान्त नहुने आत्मतत्त्व हुँ, म कहिल्यै अज्ञानी नहुने आत्मतत्त्व हुँ, दुनियाँ सुत्दा पनि उठिरहनेमा आत्मतत्त्व हुँ भनेर ट्याक्क बुझ्छ। अनि हामी जम्मै भित्र पनि राम जाग्छ, यानि आफूमा हामी रमन गर्न पुग्छौँ। मैले बुझेको रामको सन्देश, रामकथाको सन्देश हो यो। अलिकति प्रसङ्ग फेरौँ। अचेल राम कहाँ जन्मेको भन्ने कुरामा विवाद चल्न थालेको छ। खास गरी हाम्रा सम्माननीय प्रधानमन्त्रीको मुखारविन्दबाट जब वचन निस्क्यो कि राम त हाम्रै देशमा जन्मेको भनेर, र त्यसपछिबाट थुप्रै मान्छेहरू कन्फ्युजनमा परे, नेपालका पनि भारतका पनि। अब कतिपय मान्छेले नेपालमा राम जन्मेको प्रमाणित गर्नुपर्छ भनेर लागिसकेका छन्। हाम्रो भावना सलबलाइसकेको छ। र भारततिर ठुलै विरोध पनि भइसकेको छ। अब यो अवस्थामा मलाई पनि धेरै मित्रहरूले सोध्ने गरेका छन् कि राम कहाँ जन्मनु भएको भनिदिनु पर्यो। राम बाबरी मस्जिद, राम जन्मभूमि र बाबरी मस्जिदको जुन विवाद थियो 20औं वर्षसम्म, जुन अदालतमा छिनोफानको लागि, त्यही बीचमा राम कहाँ जन्मिए भन्ने कुरामा सबै पक्षबाट गहिरो अध्ययन र अनुसन्धान भइसकेको छ। र त्यही अनुसन्धानको क्रममा राम अयोध्यामा नै जन्मेका भन्नेहरूले राम अयोध्यामा जन्मेको प्रमाण फेला पार्न सके। यो कुरा याद राख्नुहोस्। यसो कुरा सुन्दा त्यसो भए कि अयोध्या हाम्रै नेपालमा अयोध्यापुरीमै जन्मेको हो कि भन्ने सायद बल पुग्यो होला यो तर्कमा। एकछिन धैर्य गरेर बस्नुहोस्। अनि जहाँ अयोध्या भनेको छ उत्तर प्रदेशमा, त्यहाँ उत्खनन गरेर हेरियो, किनकि राम त्यहाँ जन्मेको भए केही अवशेषहरू त फेला पारिनुपर्छ। केही भग्नावशेषहरू, केही शिलापत्रहरू, केही सिक्काहरू, त्यसको खोज गर्दा त्यस्तो केही पनि रामसँग सम्बन्धित पाइएन। बरु बुद्धका मूर्तिहरू दबिएको पाइयो त्यहाँ। याद राख्नुहोस्, गजबको कुरा।
बरु बुद्धकालीन केही मूर्तिहरू या बुद्ध पछाडि बनाइएका जुन मूर्तिहरू त्यहाँ दबाइएको पाइयो। त्यसकारण राम अयोध्यामा जन्मेको भन्ने प्रमाण दिन सकेन अदालतमा। अनि रिसर्चरहरू अगाडि बढ्दै जाँदा राम इतिहासमा रामेसस भन्ने नामबाट रामा के नामबाट इतिहासमा झल्कोहरू पाइन्छन् र त्यस्ता पात्रहरू कहाँ जन्मे, त्यस्ता वीर पुरुषहरू कहाँ जन्मे भनेर खोज्दै जाँदा एउटा सम्भावित ठाउँ भनेको अफगानिस्तानमा देखाइयो। र अफगानिस्तानमा पनि रिसर्च गर्दै जाँदा, उत्खनन गर्दै जाँदा जहाँ जहाँ राम जन्मेको हुनसक्छ भनेर रिसर्च गर्दा त्यहाँ पनि त्यस्ता कुनै चिज पाइएन। र यस्तै कतिले फेरि रामको जन्मभूमि विशेष गरी मुस्लिम पक्षले यो पाकिस्तानको फला ठाउँमा भएको हुनसक्छ भनेर पनि प्रमाण पेश गरे, या त्यो प्रमाणको आधारमा केही मौखिक प्रमाण, केही लिखितै प्रमाण पनि होला, त्यो प्रमाणको आधारमा त्यहाँ हुनसक्छ भन्ने प्रमाणको आधारमा खोज गर्दा त्यहाँ पनि केही पनि पाइएन त्यस्तो। र यसरी राम साँच्चै मान्छे भएर धरतीमा जन्मेको हो कि होइन भनेर प्रमाणित हुनलाई यो भावनाले काम दिँदैन। त्यसको लागि आर्कियोलोजिकल इभिडेन्स चाहिन्छ अहिलेको जमानामा। त्यो भनेको कि शिलापत्र चाहियो, कि सिक्का चाहियो, कि भग्नावशेष चाहियो, जुन अहिलेसम्म ठोकेर बताउन सकेको छैन, देखाउन सकेको छैन। त्यसकारण राम महाकाव्यको एउटा पात्र, रामायण भन्ने महाकाव्यको एउटा हिरो र एउटा भगवान सिम्बोलिक रूपमा बुझ्ने बेग्लै कुरा भयो। तर राम साँच्चै ऐतिहासिक हो कि होइन भन्ने कुरा भारतका र संसारभरका टाउकाहरूले पनि सिद्ध गर्न नसकेको अवस्थामा हाम्रा प्रधानमन्त्रीले राम नेपालमा जन्मेको छ भनेर जुन ठोकेर भन्नुभयो, त्यसपछि विवाद दुवैतिरबाट उब्जिनु स्वाभाविक हो। एउटा कुरा त राम ऐतिहासिक हो कि होइन, जन्मेकै हो कि होइन मान्छे भएर, त्यो प्रमाणित छैन। अर्को कुरा यो नेपालमा जन्मेको भन्नु एक किसिमबाट प्रमाणको आधारमा यसरी भन्नु संसारभरमा तरङ्ग, एक किसिमबाट प्रधानमन्त्री जस्तो पदको मान्छेले यस्तो हल्का कुरा गरिदिनु भयो भन्ने कुरामा आक्रोश हुनु स्वाभाविक हो। थ्याङ्क यू।